टेक्निक्स अफ क्रिएटिभिटी तपाईहरुलाई पढाउँदै थिए। मेरो विचारमा त्यसको दुईटा पोइन्ट पढाउन बाँकी थियो, फोर्स्ड एनालजी र माइन्ड म्यापिङ। टेक्निक्स अफ क्रिएटिभिटी का लागि हामीले कुन कुन टेक्निक्स हैन, कुन कुन तरिकाबाट हामीले हैन क्रिएटिभिटीलाई, कुन कुन विधिबाट क्रिएटिभिटीलाई लागू गर्न सकिन्छ इन द एन्टरप्रेन्योरशिप हैन। मैले सुरुमा प्रब्लम रिभर्सल उल्टो गरेर ग्रुपमा राखेर मस्तिष्क अभ्यास गरेर हैन एट्रिब्युट एनालाइसिस जसलाई हामी विशेषता सूचीकरण गरेर यो सबैको माध्यमबाट क्रिएटिभिटी टेक्निक्स विधि युज गर्न सकिन्छ भनेर मैले योभन्दा अगाडिको क्लासमा तपाईहरुलाई पढाएको थिएँ। अब यो क्लासमा छ फोर्स्ड एनालजी हैन, बलपूर्वक समानता है, बलपूर्वक समानता है। नाम सुनेर लाग्छ यसको के युज होला, यो कुन टेक्निक्स होला क्रिएटिभिटीमा हैन। यो सबभन्दा अहिलेको समयमा चलेको यो सबभन्दा फ्रुटफुल टेक्निक्स छ बलपूर्वक समानता। डोन्ट गो द नेपाली मिनिङ अफ फोर्स्ड एनालजी हैन, नेपाली मिनिङमा बलपूर्वक समानतातिर नजाऊ, यसको म मिनिङ भन्छु तपाईलाई। फोर्स्ड एनालजी इज द एक्सन अफ मेकिङ an association between two unlike things, concentrate here, between two unlike things in order to obtain new insights. It means the techniques of creative thinking, also known as forced relationship. It is the action of making an association between two unlike things in order to obtain new insight. In this technique, new ideas are developed by looking at production combinations which are not, concentrate here, which are not related to each other. भन्नुको तात्पर्य नयाँ विचार सृजना गर्ने यो एक महत्त्वपूर्ण विधि हो जसलाई हामी बलपूर्वक समानता भन्छौं। यो एक उपयोगी र रमाइलो सृजना विधि हो जसमा है ध्यान दिनुस्, जसमा दुई फरक फरक वस्तुको गुण सम्मिश्रण गरी नयाँ सृजना गरिन्छ। दुई फरक फरक, ध्यान दिनुस् है, दुई फरक फरक वस्तुको गुणलाई सम्मिश्रण गरेर एउटा नयाँ वस्तु सृजना गरिन्छ भने त्यसलाई हामी फोर्स्ड एनालजी भन्छौं। यस अन्तर्गत दुई छुट्टा छुट्टै असम्बन्धित वस्तुहरूलाई बलपूर्वक जोडिन्छ र नयाँ विचार सृजना गरिन्छ। जसको उदाहरणको रूपमा म तपाईहरुलाई मोबाइल फोनमा क्यामेरा समावेश गर्नुलाई लिनलाई भन्छु। यो कस्तो विधि हो जसमा दुई छुट्टा छुट्टै विशेषता भएको उपयोगी भएको वस्तुलाई एउटा वस्तुमा राखेर नयाँ विशेषता दिने वस्तु बनाइन्छ भने त्यसलाई हामी फोर्स्ड एनालजी टेक्निक्स भनेर भन्छौं। जस्तै पहिले थियो एउटा क्यामेरा, अर्को थियो मोबाइल हैन। मान्छेलाई कतै जानु पर्दाखेरि क्यामेरा बोक्नु पर्थ्यो, चाहे त्यो जब पर्पसले होस् अथवा टुर पर्पसले होस् अथवा कुनै पनि पर्पसले होस्, मान्छेले मोमेन्ट क्याप्चर गर्नको लागि उले क्यामेरा बोक्ने गर्दथ्यो। र त्यसपछि हैन अब मोबाइल फोन त मान्छेको अपरिहार्य नै छ हैन, नभइ नहुने छ, मान्छे कहाँ छ के छ कसो छ भनेर जानकारी गर्नको लागि उले मोबाइल फोन बोक्नै पर्छ। दुईटा बोकेर मान्छे जानु पर्थ्यो। क्यामेरा हैन नट इजी टु युज, इजी टु नट पोर्टेबल हैन, त्यति पोर्टेबल पनि फ्लेक्सिबल पनि थिएन हैन, धेरै मान्छेलाई युज गर्न पनि हैन गाह्रो हुन्थ्यो, रिलको झन्झट, फोटो धुलाउने यताउति यो सबै गाह्रो काम थियो। अहिलेको समयमा nowadays camera also added in our mobile phone. It means we never charge any cost when we purchase phone or mobile phone. The features of camera and the camera is added on mobile phone. त्यसलाई हामी भन्छौं बलपूर्वक समानता। यो बलपूर्वक भनेपछि कस्तो भयो त, एउटा क्यामेरा भयो, अर्को मोबाइल भयो। अब बल लगाएर, बल भन्नुको अर्थ के भयो, जबरजस्ती हैन बल है, दिमाग, त्यसलाई हामी टेक्निक्स भन्छौं, क्रिएटिभिटी भन्छौं। त्यो क्रिएटिभिटीलाई यहाँ बल प्रयोग भनिएको हो। त्यो क्रिएटिभिटी लगाएर दुईटा चीजलाई यदि हामी गाभेर एउटा चीज बनाउँछौं भने त्यसलाई हामी फोर्स्ड एनालजी भनेर भन्न सक्छौं हैन। व्यवसाय सम्बन्धी अहिले यो नयाँ विचार सृजना गर्ने एकदम सशक्त विधि बनेको छ। यसबाट आज हैन विश्वमा अनेक नयाँ वस्तु र सेवाहरू सृजना गरिएको छ। जस्तै हेर्नुस् न, यो टेलिभिजनमै पहिले के भन्छ, टेलिभिजन हेर्दाखेरि टेलिभिजनमा हामीले एउटा काम गर्ने अनि ल्यापटपहरु र मोबाइलहरुमा अर्को काम गर्ने। अहिले हेर्नुस् आइप्याड हैन, आइप्याडको माध्यमबाट हामी ल्यापटपहरुमा गर्ने कामहरु पनि गरिराखेका हुन्छौं, मोबाइल फोनको काम पनि हामी गरिराखेका हुन्छौं। जस्तै तपाईले केही दिन अगाडि मात्रै हेर्नु भएको थियो होला, इमर्जेन्सी लाइट भनेर बत्ती गइसकेपछि हामीले युज गर्ने चार्जर वाला इमर्जेन्सी लाइट। त्यसमा के गरे पछिबाट के भन्छ म्युजिक सिस्टम, रेडियो अथवा हामीले लगाएर त्यो सानो टेप जस्तो क्यासेट लगाएर गाना सुन्नलाई त्यसमा युज गरिन्थ्यो। यो सबै के भयो, मल्टी युजर भयो। कि पहिले एउटा टेप रेकर्डर, एउटा लाइट, अब यो दुईटा एउटामा गाभियो। जस्तै अहिले होन्डाको धेरै स्कुटीहरुमा चार्ज गर्ने चार्जरहरु दिएको हुन्छ।
ले देखेन त्योभन्दा पनि अझ राम्रो इक्जाम्पल भन्नुहुन्छ भने यस्तो धेरै चिज हैन जस्तै पहिले के भन्छ हावाको लागि मात्रै हामीले चिसो हावाको लागि हामीले एसी युज गर्थ्यौं अथवा फ्यान युज गर्थ्यौं फेरि ताताको लागि हामीले हिटर लिन्थ्यौं अहिले एउटा एसी लिन्छ मान्छे लिन्छ एयर कन्डिसन लियो भने तातोको बेलामा त्यसबाट तातो हावा पनि आउँछ हिट पनि आउँछ गर्मीको बेलामा त्यसबाट चिसो पनि आउँछ तर यो त सामान विशेषताको भयो तर यसको मुख्य के उद्देश्य हुन्छ दुईटाको छुट्टा छुट्टै विशेषता तर त्यो दुईटैको छुट्टा छुट्टै विशेषतालाई कुनै खास एउटा वस्तु बनाइन्छ भने त्यसलाई हामी फोर्स्ड एनालॉगी बलपूर्वक समानता भनेर भन्छौं अर्को छ माइन्ड म्यापिङ है माइन्ड म्यापिङ यो सबै तपाईहरुले जतिखेरदेखि 11 12 देखि नै डिसिजन मेकिङ भनेर पढ्नु भएको थियो त्यो डिसिजन मेकिङमै तपाईहरुले फोर्स ग्रुप ब्रेन स्टर्मिङ एट्रिब्युट एनालाइसिस माइन्ड म्यापिङ यो सबै टेक्निक्स अफ डिसिजन मेकिङमा तपाईहरुले पढ्नु भएको छ माइन्ड म्यापिङ इन्भल्भ्स writing down a central idea and thinking of new and related ideas that would support to central idea यो भन्नुको तात्पर्य के हो विचार सिर्जना गर्ने एक राम्रो विधि दिमाग चित्रण हो दिमाग चित्रण है तपाईलाई कति भन्दाखेरि ठ्याक्कै दिमागमा यो हैन नेपालीमा इंग्लिशमा भन्दाखेरि भन्दा पनि र सबै इंग्लिश राम्रै छ मैले नेपालीमा भन्दाखेरि कति सजिलो हुन्छ बुझ्नको लागि दिमाग चित्रण तपाईले मस्तिष्क अभ्यास जस्तै ब्रेन स्टर्मिङ पढ्नुभयो त्यस्तै यो दिमाग चित्रण छैन विचार सिर्जना गर्ने यो एक राम्रो विधि हो हैन मानिसको दिमाग त कम्प्युटर भन्दा पनि फरक छ अहिले कम्प्युटर किनभने कम्प्युटर बनाउने पनि मानव नै हो दिमागी प्रक्रियालाई अनेक वातावरणीय तथा भावनात्मक तत्त्वहरूले प्रभाव पार्दछ त्यसैले दिमाग चित्रण विधिबाट पनि उद्यमीले नयाँ व्यावसायिक विचार सिर्जना गर्न सक्छ दिमाग चित्रण एक मानचित्र हो हैन म्याप जरा हामी भन्छौं मानचित्र हो यस अन्तर्गत शब्द भनु विचार कार्य आदि तत्त्वहरू आपसमा जोडेको हुन्छ यसरी एक संरचनाको रूपमा दिमागमा रहेको हुन्छ यसको आधारमा व्यक्तिले नयाँ विचार सिर्जना गर्न सक्छ यो भन्नुको अर्थ के भयो माइन्ड म्यापिङ हैन यो यस्तो क्रिएटिभिटी टेक्निक्स हो जस अन्तर्गत व्यक्तिले आफ्नो दिमागमा एउटा मानचित्र बनाएको हुन्छ एउटा म्याप बनाएको हुन्छ त्यो म्यापको आधारमा हैन व्यक्तिसँग रहेको शब्द व्यक्तिसँग रहेको विचार व्यक्तिसँग रहेको तत्त्व हैन कार्य तत्त्व यो सबै दिमागमा रहेको हुन्छ त्यो दिमागमा रहेको तत्त्वहरूलाई संरचनाबाट हैन भित्र जुन एउटा स्ट्रक्चर बनाउँछ जुन म्याप बनाउँछ त्यो म्यापको आधारमा उसले एउटा विचार व्यक्त गर्न सक्छ त्यसलाई हामी माइन्ड म्यापिङ भनेर भन्छौं है यो यसको समग्र स्वरूपलाई हामी रोड म्याप मार्गचित्र हैन को रूपमा हामी लिन सक्छौं जस्तै तपाईहरुलाई मैले एउटा एक्जाम्पल भनेको थिएँ हैन एउटा दुईटा व्यक्तिले ठ्याक्कै एउटा गन्तव्यमा पुग्नु पर्ने र टार्गेटमा पुग्नु पर्ने एउटा व्यक्तिले बाटो नजानेर ठ्याक्कै जानेको ठाउँसम्म पुगेर नजानेको ठाउँबाट नजाने ठाउँमा हैन जान नखोजेर ठ्याक्कै फर्केर आयो अर्को व्यक्तिले ठ्याक्कै त्यहाँसम्म पुगेर उले विभिन्न प्रक्रिया अपनाएर अगाडि बढ्यो यो भन्नुको अर्थ के भयो कि व्यक्तिले आफ्नो दिमागमा एउटा म्याप बनाएको हुन्छ जहिले पनि बनाएको हुन्छ जतिखेर पनि बनाएको हुन्छ त्यो म्यापको आधारमा उले मार्गचित्र बनाउने गर्दछ जसलाई हामी क्रिएटिभिटी टेक्निक्स भनेर भन्ने गर्दछौं जस्तै तपाईहरुलाई अहिले नै मैले जुन पढाइराखेको छु जुन तपाईहरुलाई मैले लेक्चर दिइराखेको छु त्यो लेक्चरको आधारमा एभ्री स्टुडेन्ट्स क्यान क्रिएट डिफरेन्ट टेक्निक्स अन देयर माइन्ड विथ द हेल्प अफ माइन्ड म्यापिङ हैन म्यामले के पढाउँदै हुनुहुन्छ बुझ्यो बुझिएन हैन यसको आधारमा जाँच दिन सकिन्छ सकिँदैन इफेक्टिभ छ छैन किन हाम्रो मस्तिष्कमा शब्दको विचारको हैन के भन्छ कार्यविधिको यो तत्त्वहरुको एउटा संग्रह हुन्छ दिमागमा मस्तिष्कमा र त्यो संग्रहहरुको आधारमै हैन व्यक्तिले विभिन्न कुराहरुको विकल्प तयार पार्ने गर्छ त्यो विकल्पहरुबाट मान्छेले एउटा विचार निकाल्ने गर्दछ त्यो विचारलाई नै हामी त्यो विचारको आधारमै उले हैन जुन टेक्निक्स निकाल्छ त्यो टेक्निक्सलाई हामी क्रिएटिभिटी टेक्निक्स भनेर भन्छौं हैन यो एउटा अहिलेको समयमा भन्नुहुन्छ भने यो सबै टेक्निक्सको बेस भनेकै माइन्ड म्यापिङ हो र हैन किनभने व्यक्तिलाई त हुन्छ व्यक्तिसँग हुन्छ विभिन्न अल्टरनेटिभ उलाई विभिन्न दिशातिर जानुपर्ने हुन्छ विभिन्न ठाउँमा जानुपर्ने हुन्छ विभिन्न कार्य गर्नुपर्ने हुन्छ बट राइट जब फर राइट टाइम राइट टास्क फर राइट टाइम विथ द हेल्प अफ माइन्ड म्यापिङ and in 24 hours people have done different works different tasks from limited time hour but every people never utilize their proper time in proper place only some people have the quality with the help of mind mapping they can utilize their time in proper way सबै व्यक्तिसँग यो 24 घण्टा नै हुन्छ जीवनमा है प्रत्येक दिन जुन हामी बिताइराखेका छौं यो 24 घण्टाको आधारमै हामी बिताइराखेका छौं यो छैन कि वर्ल्डको जुन धनी एन्टरप्रेन्योर छ उसँग 25 घण्टा होला 30 घण्टा होला हामी गरिब छौं भने हैन हामीसँग 24 घण्टा नै छ यसमा कुनै बासनेस छैन यसमा कुनै डिस्प्युट छैन सबैसँग त्यो 24 घण्टा नै छ तर त्यो 24 घण्टालाई तपाईले कसरी युटिलाइज गर्दै हुनुहुन्छ इट्स डिपेन्ड अपन माइन्ड म्यापिङ हैन यो मानचित्र जसलाई दिमागको चित्रण भन्नुहुन्छ एकछिनमै तपाई कति हामी यहाँ कुरा गरिराखेका छ कति मान्छे ठ्याक्कै आफ्नो दिमागको उपजबाट आज संसारमा यति धेरै नयाँ आविष्कारहरू हुन के को आधारमा पहिला त कुनै पनि चीज हामीले कागजमा लेख्नु भन्दा अगाडि त आफ्नो त्यसको चित्र दिमागमा बनाएको हुन्छ त्यो दिमागले डाइरेक्सन दिएको आधारमा त हाम्रो हात चलिराखेको हुन्छ हामी त दिमागको लागि पपेट हो नि हाम्रो त जस्तै रिमोट बिना टिभी चलाउन
हैन। अब त नयाँ टेलिभिजन आइसकेको छ, टिभीबाट पनि चल्ने गर्दछ, मतलब रिमोट नभइकन पनि। त्यही पनि यदि हाम्रा कुरा गर्छौँ भने चाहिँ त्यो रोबोट भयो अथवा केही भयो भने त्यसलाई चलाउनको लागि त एउटा रिमोटको आवश्यकता पर्छ हैन। र त्यो रिमोटलाई चलाएर सबै काम मान्छेले गर्न सकिराखेको हुन्छ। त्यस्तै दिमागले जे भन्छ हाम्रो हातले त्यही गरिराखेको हुन्छ। त्यसैले हरेक कार्यको मेरुदण्ड भनेकै माइन्ड म्यापिङ हो। र यो माइन्ड म्यापिङको आधारमा हैन व्यक्तिहरूले विभिन्न विचार सिर्जना गर्दछ। यो सिर्जना गर्ने कारणले हामी के भन्छौँ त क्रिएटिभिटी भन्छौँ। That's why problem reversal, focus group, brainstorming, attribute analysis, forced analogy, and mind mapping are techniques of creativity. Next, Maza. Factors influencing creativity. Factors influencing creativity. Factors influencing creativity लाई नेपालीमा सृजनशीलतालाई प्रभाव पार्ने तत्त्वहरू। सृजनशीलतालाई प्रभाव पार्ने तत्त्वहरू। Which factors affects the creativity? This is the old concept of creativity that only our internal powers affects the creativity. But nowadays, in modern concept, we can easily accept that not only internal factors, there are different factors which affects the creativity. भन्नुको तात्पर्य पहिलेको समयमा पौराणिक धारणा अनुसार, परम्परागत धारणा अनुसार मनोवैज्ञानिक धारणाले मात्र क्रिएटिभिटीलाई असर पार्ने गर्दथ्यो। तर अहिलेको समयमा आएर हैन कि व्यक्तिको व्यक्तिगत तत्त्वहरूले मात्र सृजनशीलतालाई प्रभाव पार्दैन, धेरै यस्तो तत्त्वहरू छ जसले सृजनशीलतालाई हैन प्रभाव पार्ने गर्दछ। जसमा सबभन्दा पहिलो हाम्रो छ इन्करेजमेन्ट हैन। इन्करेजमेन्ट यसलाई नेपालीमा भनिन्छ प्रोत्साहन हैन। यो हो इन्करेजमेन्ट, प्रोत्साहन। यो इन्करेजमेन्ट प्रोत्साहन यस्तो तत्त्व हो, यस्तो फ्याक्टर्स हो जसले क्रिएटिभिटीलाई हैन धेरै असर पारेको हुन्छ। कसरी? इफ यु वर्क इन द अर्गनाइजेसन्स or entrepreneurship, if you performs any task at the time of performing different tasks, if your upper level or if your higher level managers or different staffs in the entrepreneurship appreciate you, think that you done the best, at that time you feel encouraged, you feel happy, you feel excited, and as a result you encourage to perform different tasks. In other words, if you perform any task, if you done any task and your upper levels dissatisfied with you, they think that you never done the best, at that time you disappoint. You think that I never performs my best, I am not capable to do any task, I am not appropriate for this job. At that time you never encourage. That's why in both aspects creativity has been affected. यो भन्नुको तात्पर्य के हो? इन्करेजमेन्ट, प्रोत्साहन। यो तीनटा तहबाट प्रोत्साहन गर्न सकिन्छ। एउटा संगठनात्मक तहबाट, एउटा सुपरिवेक्षकको तहबाट, एउटा समूहको तहबाट, एउटा अर्गनाइजेसनल लेभलबाट, अर्को सुपरभाइजर्स लेभलबाट, अर्को ग्रुप लेभलबाट। यो तीनटा तहबाट तपाईलाई प्रोत्साहन दिन सकिन्छ, प्रोत्साहन गर्न सकिन्छ। तपाईले आफ्नो तहबाट राम्रो काम गर्नुभयो, तपाईले जुन काम गर्नुभयो तहबाट त के भन्छ, तपाईले जुन काम गर्नुभयो त्यो कामलाई यदि तपाईको भन्दा माथिल्लो तहको व्यक्तिले आएर हैन तपाईलाई शाबासी दियो, तपाईको कामको प्रशंसा गर्यो भने तपाई क्रिएटिभ हुनुहुन्छ, अझै तपाई उत्सुक बन्नुहुन्छ काम गर्नको लागि, तपाईको क्रिएटिभिटी अझ बढी बढ्ने गर्दछ। र तपाईले गरेको कामलाई आएर कसैले अनि यो राम्रो छैन, राम्रो काम गर्नु भएको छैन, तपाईलाई कामै गर्न आएन, तपाईले यो के गर्नु भएको हो भन्दियो भने तपाई त्यहाँ डिसअपोइन्ट हुनुहुन्छ। फेरि अर्को दिनबाट तपाईलाई त्यस्तो काम गर्न मन लाग्दैन। यो भन्नुको तात्पर्य के हो? That's in every situations, if our subordinates never done their best, they have many mistakes on their tasks. At that situations, the managers or the senior level staffs never disappoints their subordinates or junior level staffs. Why? Because encouragement has been totally affected by creativity and creativity totally affected by encouragement. प्रोत्साहन भन्ने चीजले जहिले पनि जीवनमा मान्छेलाई अगाडि बढ्न प्रेरणा दिन्छ। हाम्रो घरमा रहेका साना साना भाइ बहिनीहरू अथवा साना बच्चाहरू स्कुलबाट कुनै एउटा आर्ट, कुनै एउटा टास्क लिएर आयो है, दाइलाई, दिदीलाई, मम्मीलाई, बुवालाई हैन सोध्छ, यो मैले कस्तो बनाएँ, मैले कस्तो गरे हो हैन। तपाईले ठ्याक्कै उसलाई एकदम राम्रो गरेछ हौ, एकदम राम्रो भयो, यो म त कति खुसी भएँ, हामीलाई त्यस्तो बनाउन आउँदैन भनेर तपाईले भन्नुभयो भने they feel excited, they encourage with their job, and next day they performs better than yesterday. And उसले बनाएको जुन हुन्छ त्यसबाट तपाईले प्रोत्साहन गर्नुभयो भने उसले अझ भोलिको दिनमा राम्रो गर्छ, उसको क्रिएटिभिटी अझै बढ्ने गर्दछ। यस अर्थमा के भयो कि इन्करेजमेन्टबाट क्रिएटिभिटी प्रभावित हुन्छ। राम्रो काम गर्नेछ अथवा हेर्नुस्, व्यक्तिले नराम्रो कामबाट जति राम्रो कामबाट सिक्दैन त्यति नराम्रो कामबाट सिक्छ। उसले नराम्रो कामबाट उसले के सिक्छ? मेरो यो गल्ती थियो, त्यसबाट मलाई अगाडि बढ्ने मैले प्रेरणा पाएँ। तर तपाईको जुन त्यो इन्करेज गर्ने एटिट्युड छ त्यो एटिट्युडले धेरै असर गर्दो रहेछ। That's why encouragement also affects the creativity. Next one, autonomy हैन, यसलाई हामी भन्छौँ स्वतन्त्रता। यस, अटोनोमी, स्वतन्त्रता, अटोनोमी है, यो पनि हैन एउटा क्रिएटिभिटीलाई इफेक्ट गर्ने धेरै ठुलो फ्याक्टर्स छ। अटोनोमी इज कन्सर्न्ड विथ प्रोभाइडिङ फ्रिडम टु इम्प्लोइज फर एक्म्प्लिसमेन्ट अफ एसाइन्ड जब इफेक्टिभली।
When employees have given independency in their job, they try to accomplish assigned job according to the best of their skills and efficiency. That's why this is the reason that employees expect freedom and independency while doing assigned work. यो भन्नुको तात्पर्य कार्य सम्पादनमा व्यक्ति र समूहलाई स्वतन्त्रतापूर्वक कार्य सम्पादन गर्ने अवसर प्रदान गर्नुपर्दछ हैन। यसले कर्मचारीको आत्मविश्वास, आत्मसन्तुष्टि, अतिरिक्त सृजनशीलतामा पनि वृद्धि गर्दछ हैन। आफ्नो कर्मचारीको स्वामित्व तथा नियन्त्रण स्थापित गर्नुपर्दछ। यसले कर्मचारीको सृजनालाई पनि प्रोत्साहन गर्दछ। जब कर्मचारीले आफ्नो काम कसरी गर्ने भन्ने बारे आफै निर्णय गर्न पाउँछ, तब उसले विभिन्न विकल्पहरूबारे सोच्न बाध्य हुन्छ। यसले उसको सृजनशीलतालाई स्वतः रूपमा स्वस्फूर्त जसलाई हामी भन्छौँ वृद्धि गर्दछ। किनभने कर्मचारीले जुन ठाउँमा कार्य गर्दछ त्यहाँबाट उसलाई कार्य सन्तुष्टि हुन धेरै जरुरी हुन्छ र त्यो कार्य सन्तुष्टि केबाट आउने गर्दछ त हैन, स्वतन्त्रताबाट आउने गर्दछ। तपाई कतै कार्य गर्दै हुनुहुन्छ, तपाईको कार्यलाई बारम्बार कसैले मोनिटर गर्दैछ, कन्ट्रोल गर्दैछ, तपाईले अनरशिप प्रोभाइड गरेको छैन भने at that time you never feel free, you never feel relaxed from your duty, from your job. You feel that someone control me, I never have the ownership capacity हैन। त्यस्तो बेलामा तपाईले राम्ररी काम गर्न सक्नुहुन्न। त्यसैले काम गर्ने बेलामा जहिले पनि व्यक्तिलाई एउटा स्वतन्त्रता प्रदान गर्नुपर्छ। यो तपाईको काम हो, तपाईलाई सम्पादन गर्नुस्। यति मात्रै तपाईले भनिदिनु भयो भने उलाई के लाग्छ, यस काम गर्ने जिम्मेवारी मैले पाएँ, अब यो कामलाई जसरी पनि हैन, यो कामलाई जसरी पनि राम्रो तरिकाबाट मैले सम्पादन गर्नुपर्ने हो। यसको स्वामित्व ममा आयो हैन, अब म यसलाई राम्ररी गर्न सक्छु, यो काम सम्बन्धी निर्णय आफै गर्न सक्छु। जस्तै हाम्रो घरमा दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरू छन् भने तपाईहरुलाई राम्रो उदाहरण दिन्छु। दैनिक ज्यालादारीमा काम गर्ने प्लम्बरहरू हुनुहुन्छ, कार्पेन्टर छ, पेन्टरहरू छ, घर बनाउने हैन छरहरू कोही छन् भने तपाईले यसको कामलाई ल यो घर यसरी यो कार्पेन्टरको काम छ, यो प्लम्बरको काम छ, यो के भन्छ मेकानिक्सको काम छ, यो कुनै काम छ भनेर तपाईलाई दिनुहुन्छ भने ल यो तपाईको यो काम भयो, तपाईले यो काम गर्नुपर्छ। यति मात्र तपाईले भनिदिनु भयो। तपाईहरु अब्जर्भ जस्तो मात्रै गर्नुस् के, कुनै बेलामा चिया वा केही दिएर दिनुस् अथवा के गर्नुस्, उसलाई काम गर्न स्वतन्त्रता दिनुस् के, काम गर्न स्वतन्त्रता दिनुस्, राम्रो वातावरण त्यहाँ सृजना गर्नुस्। हेर्नुस् उ आफै एक्साइटेड भएर है कि कति मजाले काम गर्दो रहेछ र तपाईं बेला-बेलामा गएर घचघच्याउनुहुन्छ, बेला-बेलामा गएर कुरा सुनाउनुहुन्छ, यहाँ यो भएन, यहाँ यो मिलेन, तपाईं राम्ररी काम गर्न सक्नु भएन, यो यसो भयो, त्यसो भयो भनेर भन्नुहुन्छ भने काम गर्न फ्रीडम दिनु भयो भने उले के सोच्छ, यो कामको म मालिक भएँ, यो काम सम्बन्धी निर्णय गर्ने अधिकार मेरो छ र उले राम्ररी काम गर्छ। त्यसैले जहिले पनि creative individuals are expecting high level of autonomy in day-to-day work and they have feeling to self-control and sense of ownership over their assigned job. त्यसैले भनिन्छ कि हाम्रो यो दैनिक कार्यमा अथवा कुनै पनि कार्यमा जुनलाई कार्य गर्न दिएको छ, जुनलाई कार्यको जिम्मा दिइन्छ, जुनलाई हामी असाइन जब भनेर भन्छौँ, त्यो कार्य गर्ने नियन्त्रण पनि उसकै हातमा हुनु पर्यो, निर्णय पनि उसकै हातमा हुनु पर्यो। अर्को छ रिसोर्सेस। यसलाई हामी भन्छौँ संसाधनहरू है, संसाधनहरू। The availability of sufficient resources is essential for generating new business ideas. Researchers cannot involve in research and development work without financial support. They need financial support to maintain their living standards. Besides, they need various types of resources to involve in research work. अर्थात् संगठनमा कार्य सम्पादनका लागि पर्याप्त साधन र स्रोतहरू उपलब्ध हुनु पर्दछ। यसले कर्मचारीलाई उत्कृष्ट कार्य सम्पादन गर्न र सृजनशील कार्य गर्न प्रोत्साहन गर्दछ। पर्याप्त आर्थिक स्रोत र समयको उपलब्धताले कर्मचारीलाई नयाँ विचार सृजना गर्न हौसला प्रदान गर्दछ। जहिले पनि जब कर्मचारीले संगठनमा कार्य सम्पादन गर्दछ उसँग साधन पर्याप्त हुनु पर्यो। अपर्याप्त साधनले चाहेर पनि रिसर्चरले नयाँ रिसर्च वर्क गर्न सक्दैन। जस्तै अहिले मैले तपाईहरुलाई क्लास लिँदै छु र मसँग ल्यापटप अवेलेबल छैन, मोबाइल अवेलेबल छैन, कम्प्युटर अवेलेबल छैन, अथवा त्योभन्दा पनि बढी इन्टरनेट अवेलेबल छैन, अथवा इलेक्ट्रिसिटी फ्यासिलिटी मसँग छैन। अहिले यो यति मध्ये कुनै एउटा पनि चीज छैन भने मैले जुन तपाईहरुलाई यो अहिले क्लास दिँदै छु साथ सञ्चालन गर्न सकिँदैन। त्यसैले मेरो क्रिएटिभिटीलाई अवेलेबल रिसोर्सेसहरुले सबभन्दा बढी इफेक्ट गर्छ। That's why a researcher only performs their best if they have sufficient resources. The resources मा आर्थिक पनि हुन सक्छ, समय पनि हाम्रो रिसोर्सेस मै हामी राख्छौं। हामीसँग लिमिट किन यो एमएस जुम बाट हामीलाई एमएस टिम तिर लगिएको हो, किनभने यसमा टाइम फ्यासिलिटी बढी छ। 40 मिनेट भन्दा हामीसँग बढी टाइम छ, हामी आफ्नो आवश्यकता अनुसार यसलाई बढाउन र घटाउन पनि सक्छौं। त्यसैले मेरो इफेक्टिभनेस, मेरो क्रिएटिभिटी अवेलेबल रहेको रिसोर्सेस मा सबभन्दा बढी इफेक्ट गर्छ। त्यसैले जुन ठाउँमा मैले कार्य सम्पादन गर्दै छु, जुन ठाउँमा मैले कार्य गर्दै छु त्यहाँ साधनको उपलब्धता हुनु अति नै आवश्यक छ। अर्को छ वर्क प्रेशर। वर्क प्रेशर यसलाई भनिन्छ कार्य दबाव है, वर्क प्रेशर कार्य दबाव। In practice,
it is found that there is close relation between work pressure and creativity of individuals. In a study, it has been identified that how different types of constraints can enhance or diminish creativity in employees. High work pressure can threaten for creativity because it provides mental stress on individuals. यो लाइनलाई अलिकति फोकस गर्नुस् है. High work pressure can threaten for creativity because it provides mental stress on individuals. जहिले पनि high work pressure हैन, जसलाई हामी अति कार्यदबाव अथवा उच्च कार्यदबाव भन्छौं, यसले कर्मचारीमा जहिले पनि मेन्टल स्ट्रेस दिने गर्दछ र इन्डिभिजुअल्समा. किनभने कर्मचारीहरूलाई उत्कृष्ट कार्य सम्पादन गर्नका लागि व्यवस्थापनबाट उपयुक्त कार्यदबाव दिनुपर्छ. यसले कर्मचारीको सृजनशीलतालाई प्रोत्साहित गर्दछ, तर कर्मचारीलाई अधिक तनाव हैन, जसलाई हामी टेन्सन भन्छौं, हुने गरी अधिक दबाव दिनु उपयुक्त हुँदैन. यही हैन सही स्तरको दबावले कर्मचारीलाई नयाँ कार्य हैन उत्कृष्ट ढंगबाट कार्य सम्पादन गर्ने उपाय खोजी गर्न दबावमा राख्दछ. यसले कर्मचारीको सृजनशीलता विकास हुन्छ. हैन, कर्मचारीलाई जुन तपाईले कार्य गर्ने दबाव दिनुहुन्छ, त्यो कार्य दबाव अति कहिले पनि हुनु हुँदैन, धेरै कहिले पनि हुनु हुँदैन. किनभने अति कार्य दबाव दिँदाखेरि हैन उले राम्ररी कार्य सम्पादन गर्न सक्दैन, उले आफै क्रिएटिभिटी राम्ररी देखाउन सक्दैन. हैन, तर यदि तपाईले सही एउटा व्यवस्थापकले अथवा एउटा उच्च तहका कर्मचारीले हैन व्यवस्थापकले जब कर्मचारीलाई कार्य दिन्छ, दबाव दिन्छ, त्यो सही ढंगबाट दिनु पर्यो, उचित ढंगबाट दिनु पर्यो. जसले गर्दाखेरि उसले आफ्नो कार्यमा क्रिएटिभिटी देखाउन सक्छ. किन विद्यार्थीलाई हैन 3 घण्टामा जाँच दिनको लागि अथवा 4 घण्टामा जाँच दिनको लागि त्यसै अनुरूप क्वेशन डिजाइन गरिन्छ. त्योभन्दा बढी पनि गर्न सकिन्छ, त्योभन्दा घटी पनि गर्न सकिन्छ, कम पनि गर्न सकिन्छ, बेसी पनि गर्न सकिन्छ. बट व्हाई अ क्वेशन सेटर always set those type of questions which students can maintain between not between until 3 hours. 3 घण्टासम्ममा उले सम्पादन गर्ने क्वेशन्स एन्सर्स किन एउटा एक्जाम किनभने उसलाई बढी वर्क प्रेसर्स नआओस्. तपाईले ध्यान दिन सक्नुहुन्छ होला, हरेक जस्तै धेरै सर्ट क्वेशन छ अथवा तपाईले केस स्टडी नै पढ्दै हुनुहुन्छ अथवा कम्प्रिहेन्सिभ एन्सर क्वेशन छ, त्यसमा कुनै अलिकति टफ पनि हुन्छ, कुनै एउटा इजी पनि हुन्छ. किन टफ पनि विद्यार्थीले गर्नुपर्ने हुन्छ, इजी पनि? किनभने अति कार्य दबावमा कहिले पनि राम्रो कामको हैन आइमा व्यक्तिले एक्सपेक्ट गर्न सक्दैन, उले राम्रो काम गर्नै सक्दैन. दबाव भनेपछि जहिले पनि सुहाउँदो दिनुपर्छ, जसलाई सम्पादन गर्नको लागि कर्मचारीलाई यो हमै नहोस्. अति कार्य गरायो भने तपाईको काम गरेर घर फर्किनुस् न, यु फिल सो टायर्ड, तपाईलाई यति बोरिङ फिल भइराखेको हुन्छ कि त्यो 8 घण्टा र 7 घण्टाले तपाईको 24 घण्टालाई इफेक्ट गरे हुन्छ. तर त्यही तपाईले वर्क प्रेसर बढी छैन भने पैसा थोरै दिए पनि केही फरक छैन, वर्क प्रेसर बढी छैन, गर्न सकिन्छ, मजाले कार्य गर्न सकिन्छ, त्यस्तो गाह्रो केही छैन. कसैलाई सोध्नुहुन्छ पैसा त धेरै दिन्छ तर वर्क प्रेसर पनि धेरै छ. स्पेशली इफ यु क्यान टक अबाउट ब्याङ्कर्स, हैन, ब्याङ्कमा काम गर्नेहरूलाई पैसा त धेरै छ तर वर्क प्रेसर पनि धेरै हुन्छ. स्पेशली यदि उहाँहरू क्याश डिपार्टमेन्टमा हुनुहुन्छ भने हैन उहाँहरूलाई वर्क प्रेसर पनि धेरै हुन्छ, पैसा पनि धेरै छ, वर्क प्रेसर पनि धेरै छ. अब वर्क प्रेसर पनि तपाईले कस्तो दिएको छ त्यसमा पनि डिपेन्डेन्ट हुन्छ. बट अलवेज यदि हैन म्यानेजर्सले सोच्छ कि मेरो मातहतका कर्मचारीले राम्ररी कार्य सम्पादन गरून् भनेपछि उलाई दिइने कार्य दबाव जहिले पनि सुहाउँदो होइन. कार्य दबाव त दिनै पर्छ, कार्य दबाव नदिइकन फेरि कार्य नै हुँदैन, तर सुहाउँदो कार्य दबाव, सम्पादन गर्न सकिने कार्य दबाव. अर्को छ इनोभेटिभ थिंकिङ्स. इनोभेटिभ थिंकिङ्स यो इनोभेटिभ भनेको नयाँ सोच, यसले पनि क्रिएटिभिटीलाई धेरै हदसम्म असर गरेको हुन्छ. इनोभेटिभ थिंकिङ्स, इन्डिभिजुअल्स ह्याभ क्युरियस टु थिंक द म्याटर्स इन इनोभेटिभ वे can generate new concepts and ideas to deal with work-related issues. The common means of innovative thinkings are problem solving, association, observation, experiment, networking, and open-mindedness. Curious thinkers innovate new way of solving work-related problems. Some of the biggest success stories in creativity come from unexpected association between individuals and entities. यो अहिलेको समयमा देखाइएको जति पनि क्रिएटिभिटी छ यो सबै इनोभेटिभ थिंकिङ्सकै देन हो. इनोभेटिभ थिंकिङ्स चाहे तपाईको समस्या समाधान गर्नको लागि होस्, एसोसिएसनको लागि होस्, अब्जर्भेसनको लागि होस्, एक्सपेरिमेन्टको लागि होस्, नेटवर्किङको लागि होस् अथवा ओपन माइन्डेड होस्, यो सबैबाट एउटा नयाँ सोच आउने गर्दछ. यो नयाँ सोचले क्रिएटिभिटीलाई हैन यो नयाँ सोच नै हैन नयाँ सोच जुन नयाँ तरिका दिन्छ त्यो नै क्रिएटिभिटी हो. जस्तै अहिले जति पनि अहिले हाम्रो अगाडि आएको कोभिड-19 हैन त्यसबाट बच्न कति नयाँ क्रिएसनहरु हुनेको भयो. मास्क भयो, ग्लोभ्स भयो, फेस सिल्ड भयो, यो पीपी किटहरु चाहिँ पुरा बडीलाई सिल गर्ने छ. अहिले यो सबै के हो त इनोभेटिभ थिंकिङ्सहरु. यो इनोभेटिभ थिंकिङ्सले क्रिएटिभिटीलाई धेरै असर गर्ने गर्छ. यसको आधारमै नयाँ एक्सिस क्रिएसन हुने गर्दछ. विथ द हेल्प अफ इनोभेटिभ थिंकिङ्स अलवेज एन्टरप्रेन्योर्स क्यान क्रिएट डिफरेन्ट थिंग्स विथ द हेल्प अफ इनोभेटिभ थिंकिङ्स. कहिलेकाहीँ हामीले धेरै यो सोचेका हुन्छौँ, नसोचेको कुराहरु पनि जो इनोभेटिभ थिंकरहरु छ उनले निकाल्ने गर्दछ. त्यसैले विथ द हेल्प अफ इनोभेटिभ थिंकिङ्स एन्टरप्रेन्योर्स क्यान क्रिएट
हैन एन्टरप्रेन्योर्स क्यान क्रिएट डिफरेन्ट आइडियाज भ्युज विथ द हेल्प अफ इनोभेटिभ थिङ्किङ्स अहिले यो जति पनि नयाँ नयाँ कुराको आविष्कार हामी भनौँ नयाँ नयाँ कुराको जति पनि हामीले उपभोग गर्दैछौँ समस्याको समाधान जुन तरिकाबाट भइरहेको छ यो सबै कसको देन हो त इनोभेटिभ थिङ्कर्सको देन त हो नि जस्तै अहिले अब जस्तै अहिले यो हामीलाई क्लास बन्द गर्नुपर्ने हुन्थ्यो होला इक्जाम स्टप गर्नुपर्ने हुन्थ्यो हाम्रो लेक्चर नै हुन्थेन होला क्लास नै स्मुथली पर्फर्म हुन्थ्यो तर कसै न कसैको इनोभेटिभ थिङ्किङ्सको आधारमा त यो क्रिएसन भएको हो नि यो क्रिएटिभिटी भएको हो नि जुम भयो एमएस टिम भयो गुगल मिट भयो दिज अल आर बिकज अफ इनोभेटिभ थिङ्किङ्स होइन कहिलेकाहीँ तपाईँले पनि काम गरिराख्नुहुन्छ होइन योभन्दा पहिला त मैले यो तरिकाले गरेको छैन आज कसरी यो तरिकाले भयो बिकज अफ इनोभेटिभ नयाँ तरिकाले सोच्नुहोस् न कहिलेकाहीँ आज कस्तो असम्भव चिज सम्भव भयो यो इनोभेटिभ थिङ्किङ्सले गर्दा इनोभेटिभ थिङ्क्स भनेको तपाईँ धेरै खोज गरेर धेरै अनुसन्धान गरेर कुनै चिज ल्याउनु भनेको मात्रै इनोभेटिभ थिङ्किङ छैन कुनै पनि चिजलाई तपाईँ नयाँ तरिकाले गर्नुहोस् खोजेर गर्नुहोस् कहिलेकाहीँ हामीले होइन हामीले घरमा युज गर्ने ग्यास स्टोभ बाल्न जान्छ बलिरहेको हुँदैन एकदम ठिक छ हामी एकदम अथवा प्रयास गर्छौँ हामीसँग भएन हाम्रो हामीभन्दा कान्छा भाइ बहिनीहरू कोहीजना आयो अथवा कोही पार्टनर नै आयो कोही आयो केही तरिका गर्थ्यो ठ्याक्कै त्यहाँदेखि ग्यास स्टोभ बल्न थाल्यो दिस इज द वे अफ इनोभेट विथ द हेल्प अफ देयर थिङ्किङ सोच्छन् नि मान्छेले होइन जानिरहेको चाहिँ के गरेर यस्तो भएको नेक्स्ट वान सोसल सपोर्ट Human beings are social animals. They live in society and enjoy social elements such as love and affection, interactions, discussions, mutually, and support to each others. They can do nothing, concentrate here, they can do nothing without support of family, peers, seniors, managers, and society at large. For generating of new concept, they need direct and indirect support from society. For example, researchers need direct support from family because they need to spend more time and effort in research and development work. It means that every new creation is directly or indirectly related with social support. Without social support, a researcher never research new thing because they can spend more time not with their family, outside of the family. That's why this is the major examples of different entrepreneurs. Their family relations is not better due to their entrepreneurship. हामी एउटा यो सबभन्दा राम्रो उदाहरण तपाईँको सामने राख्दैछौँ कि प्रायः जस्तो हेर्नु होला हरेक उद्यमीको धेरै जसो उद्यमीको होइन धेरै जसो उद्यमीको आफ्नो दैनिक जीवन जसलाई परिवारसँगको जीवन भन्छ मान्छेले आफ्नो व्यक्तिगत जीवन जसलाई हामी भन्छौँ त्यो व्यक्तिगत जीवन उसको राम्रो हुँदैन किन राम्रो हुँदैन उसले आफ्नो जीवनको प्रत्येक दिनको 24 घण्टामा बढीभन्दा बढी समय उसले आफ्नो कार्यलाई दिएको हुन्छ आफ्नो परिवारलाई दिएको हुँदैन अहिले तपाईँले जस्तै हाम्रो नेपालमै यदि हाम्रो नेपालको कुरा गर्नु भने हाम्रो नेपालको बिलिनियर विनोद चौधरीको कुरा गर्नु भने उहाँ मलाई चाहिँ महिनाको 30 दिनमा 20 देखि लिएर 22 दिनदेखि लिएर 22 दिनसम्म उहाँ बाहिर बस्नुहुन्छ आउटसाइड अफ नेपाल बस्नुहुन्छ महिनामा 10-15 दिन यहाँ नेपाल बस्नुहुन्छ होला त्यो 10-15 दिनमा पनि उहाँको नेपाल राज्यभरिमै कति ठाउँमा नवलपरासीदेखि लिएर सुनसरीदेखि लिएर मोरङ कति ठाउँमा उहाँको कारखानाहरू छ उहाँ त्यहाँको भिजिटमा जानुहुन्छ यहाँ पनि हेड अफिसमा पनि बस्नुभयो भने रातिको 10, 11, 12 बजे 1 बजेसम्म उहाँको काम हुन्छ त्यसबाट तपाईँ सोच्नुहोस् कि एउटा अन्टरप्रेन्योरले बढीभन्दा बढी काम आफ्नो के भन्छ बढीभन्दा बढी समय आफ्नो परिवारलाई नदिकन आफ्नो कार्यलाई दिन्छ भने उसको व्यक्तिगत जीवनमा यसको कति ठुलो असर होला त्यसैले क्रिएटिभिटीलाई सोशल सपोर्टको धेरै आवश्यकता हुन्छ जबसम्म तपाईको फ्यामिली मेम्बर तपाईको जोडीदार तपाईको साथी यो सबै तपाईलाई सहयोग गरेन भने तपाईले क्रिएटिभिटी गर्न सक्नुहुन्न यु नेभर क्रिएट्स एनीथिङ जस्तै अहिले भर्खरै मैले भने कि रिसर्चरले कुनै नयाँ रिसर्च गर्छ भने उसलाई एउटा सोशल सपोर्टको आफ्नो फ्यामिली मेम्बर्सको धेरै आवश्यकता पर्छ दिन रात उ बाहिर बसेर कुनै नयाँ रिसर्चर गरिराखेको हुन्छ किनभने फ्यामिलीको माझमा बसेर तपाईँ कुनै रिसर्च वर्क गर्न सक्नुहुन्न त्यहाँ डिफ्रेन्ट डिस्टर्बेन्सहरू हुने गर्दछ बच्चाहरू हुन्छ परिवार हुन्छ यता हुन्छ उता हुन्छ तपाईलाई एउटा एकाग्रता चाहिन्छ कन्सन्ट्रेटनेस चाहिन्छ त्यो कन्सन्ट्रेटनेस तपाईलाई हैन विदिन फ्यामिली पाउन सक्नुहुन्न विदाउट हैन एक्सेप्ट फ्यामिली तपाईँ पाउनु फ्यामिली बाहेक तपाईँ गएर कतैकोबाट त्यो नलेज लिन सक्नुहुन्छ त्यहाँ गएर काम गर्न सक्नुहुन्छ द्याट्स वाइ सोशल सपोर्ट अल्सो इफेक्ट्स द क्रिएटिभिटी हैन तपाईलाई सपोर्ट पाउनु भयो भने धेरै राम्ररी काम गर्न सक्नुहुन्छ सोशल सपोर्ट किनभने मान्छे सोशल एनिमल हो एउटा समाज चाहिन्छ कसको लागि गरिन्छ त समाजको लागि त्यसैले बिना सोशल सपोर्ट चाहिँ कसरी केही काम गर्न सक्दैन नेक्स्ट वान लर्निङ एन्ड एक्सपिरियन्स लर्निङ इज कन्सर्न विथ permanent change in behavior due to practice and experience individuals having learning attitude and habit can generate new ideas concept and solution of problems they do imagination for doing a science job different way therefore learning and experience is concerned as an important sources of individuals creativity यो सिकाइ भनेको के हो तपाईको व्यवहारमा ल्याउने परिवर्तनलाई नै हामी सिकाइ भन्छौं यसले व्यक्तिको जीवनमा परिवर्तन ल्याउँछ त्यसैले सिकाइबाट सिकेर व्यक्तिले अनुभव प्राप्त गर्दछ जसलाई हामी एक्सपिरियन्स भनेर भन्छौं यो सिकाइ र अनुभव यसले क्रिएटिभिटीलाई धेरै असर गर्दछ सिकेको व्यक्तिको क्रिएसन नै छुट्टै हुन्छ अनुभव भएको व्यक्तिको क्रिएसन नै छुट्टै हुन्छ नसिकेको जस्तै कसैले केही सिकेको छैन जस्तै एकाउन्ट पढाउने सरहरुलाई
हैन लाइन तान्ने यति मजाको एक्सपिरियन्स हुन्छ उहाँहरूले कुनै स्केल चाहिँदैन तपाईको व्हाइट बोर्डमा यदि मलाई मार्कर दिनुभयो भने दे क्यान ड्र अ स्ट्रेट लाइन विदाउट एनी हेल्प अफ एनी मेजरमेन्ट कुनै पनि बिना मेजरमेन्टको उहाँले यति मजाको स्ट्रेट लाइन तान्नुहुन्छ तर त्यही तपाईँ साइन्स पढेका विद्यार्थी अथवा आर्ट्स ह्युम्यानिटिज अथवा एजुकेसन पढेको व्यक्तिलाई त्यो कलम बनाउन भन्नुहोस् हैन उहाँलाई गाह्रो पर्छ स्केल लिनुपर्छ के गर्नुपर्छ होला हैन धेरै टिचरहरूलाई त पढाउँदा एकाउन्ट्स कपाको त्यति ठुलो समर हुन्छ सबै उहाँलाई मजाले याद हुन्छ कति टिचर त एउटा बुकले 2-3 पल्ट पढाएको छ भने कुन पेजमा गएर के मिस्टेक छ भन्ने कुरा पनि उहाँलाई इजिली दे क्यान आइडेन्टिफाई व्हाई बिकज अफ एक्सपिरियन्स because of learning. That's why learning and experience affects the creativity. सिकेर व्यक्तिले आफ्नो व्यवहारमा परिवर्तन ल्याउँछ त्यो नयाँ ल्याउने भनेकै त्यो सिकेर नयाँ जुन विचार परिवर्तन गर्छ जुन कुराको सिर्जना गर्छ त्यसलाई हामी क्रिएटिभिटी भन्छौँ कसैले भन्छ यो म जस्तो तपाईले अहिले मसँग केस सोध्नु भयो मलाई आएन हामी डिक्सनरी हैनौं हैन हामी इन्टरनेट छैनौं कि हाम्रो यो दिमागमा सबै कुराको हैन डिक्सनरी होस् वर्डको डिक्सनरी होस् हुन सक्दैन सम्भव नै छैन एउटा कमन व्यक्तिले सबै हैन त्यो ढाकै लाउनु हुँदैन कहिले पनि म लेक्चरर छु म असिस्टेन्ट प्रोफेसर छु म सबै प्रब्लमको सर्ट आउट गर्न सक्छु दिस इज नट पोसिबल व्हाई नट पोसिबल आई एम अल्सो अ नर्मल ह्युमन बीइङ लाइक यु पिपल बट if I think that I can know about a definite task, first of all I can learn with myself and with the help of learning I can change my behavior related with learning. व्यवहार परिवर्तन कसले ल्याउने सक्दछ जसले सिकेको छ कसले काहीँ कुरा गर्दाखेरि त्यो चाहिँ के कुरा गरेको उसँग त शिक्षा नै छैन सिकेकै छैन उले जानेकै छैन उले बुझेकै छैन सिकेकै छैन भने अनुभव कहाँबाट आउँछ त आउँदैन एक्सपिरियन्स आउँदैन विदाउट लर्निङ द्याट्स व्हाई विथ द हेल्प अफ लर्निङ एन्ड एक्सपिरियन्स एन्टरप्रेन्योर्स क्यान क्रिएट जस्तै सिक्नु भनेको तपाईलाई स्कुल र कलेजबाट मात्रै तपाई सिक्नुहुन्न समस्याबाट सिक्नुहुन्छ आफ्नो जीवनचर्याबाट सिक्नुहुन्छ प्रत्येक क्षण तपाईले के न के सिक्दै हुनुहुन्छ एभ्रीवन आर लर्नर हामी सबैजना लर्नर हौ हामी सबैजना सिकिराखेका छौं र बच्चाले त सिकिराखेका छ हैन 1 वर्षको बच्चा छ एकपल्ट तपाईले अझै ताली बजाउनुस् है र भन्नुस् यो क्ल्यापिङ हो 1-2 पल्ट मात्रै तपाई रिपिट गर्नुस् एट द सेम टाइम हैन उले पनि रिपिट गर्छ किन उ पनि लर्नर हो सबैजना संसारमा भए मान्छेको मृत्यु नहुन्जेलसम्म व्यक्ति सधैँ सिकिराखेका हुन्छ हरेक क्षण व्यक्तिले सिकिराखेका हुन्छ हाम्रो यो आफ्नो दैनिक जीवनमा हामी प्रयोग गर्छौं उद्यमीले त्यही चीजलाई आफ्नो उद्यममा प्रयोग गर्छ प्रोफेसनल नलेज हैन प्रोफेसनल नलेज sorry expertise in the concerned area of functions in essential for further development of new concepts and ideas. Professionals' knowledge can be gained through formal education, training, practice, and experience. It is the ability to think any problem and issues in various perspectives for its constructive solutions. यो प्रोफेसनल नलेज भनिन्छ हैन विशेषज्ञको ज्ञान हैन यो ज्ञान कहाँबाट आउने गर्दछ त यो ज्ञान चाहे एजुकेसनबाट आओस् ट्रेनिङबाट आओस् प्र्याक्टिसबाट आओस् एक्सपिरियन्सबाट आओस् यो सबैबाट प्रोफेसनलको ज्ञान आउने गर्दछ प्रोफेसनल नलेजलाई यदि विज्ञको कुराहरु जस्तै गर्यो भने प्रोफेसनल्सलाई भनिन्छ जुन कुनै खास विषयमा विज्ञ छ भने त्यसलाई हामी प्रोफेसनल्स भन्छौं तर यहाँ क्रिएटिभिटीको सन्दर्भमा त्यो प्रोफेसनल्स को हुन सक्छ त्यो प्रोफेसनल्स कस्टमर्स पनि हुन सक्छ त्यो प्रोफेसनल्स इम्प्लोइज पनि हुन सक्छ त्यो प्रोफेसनल्स इम्प्लोयर पनि हुन सक्छ मार्केट रिसर्च पनि हुन सक्छ प्रोफेसनल्स एसोसिएसन पनि हुन सक्छ स्टेक होल्डर्स पनि हुन सक्छ त्यो प्रोफेसनल्स है तिनीहरुबाट आएको नलेजलाई हामी प्रोफेसनल नलेज भन्छौं यसको आधारमा क्रिएटिभिटीलाई यो प्रोफेसनल नलेजले इफेक्ट गर्दछ कसरी इफेक्ट गर्दछ जस्तै तपाईले बजारमा कुनै वस्तु पठाउनु भयो एउटा उद्यमीले पठायो त्यहाँ हैन कस्टमर्सले नेगेटिभ फिडब्याक दियो है अथवा तपाईले वस्तु बनाउनु छ त्यो भन्दा अगाडि हैन मार्केट रिसर्चरबाट तपाईले कुनै एउटा आइडिया लिनुभयो स्टेक होल्डर्सबाट तपाईले कुनै आइडिया लिनुभयो सबभन्दा ठूलो ग्राहकबाट तपाईले कुनै आइडिया लिनुभयो हैन यसको आधारमा तपाईको क्रिएटिभिटी बढ्ने भयो यसले क्रिएटिभिटीलाई असर गर्ने भयो मार्केट सिकर्स भनेर तपाईले वर्ड सुन्नु भएको छ इन्हरुकोबाट आएको नलेजलाई हामी प्रोफेसनल नलेज भन्छौं यसले तपाईको क्रिएटिभिटीलाई धेरै असर गर्ने गर्दछ अहिले हाम्रो नेपालको सन्दर्भमा मात्र हेर्ने हो भने नेपाल सरकारबाट रिटायर भएका जति पनि सरकारका निजामती कर्मचारी जस्तै निजामती ऐन अन्तर्गत रहेका सचिव उपसचिव सहसचिवहरु हुनुहुन्छ अथवा ठूला पोस्टमा रहेकाहरुलाई ठूला उद्यमीहरुले आफ्नो सल्लाहकारको रूपमा एडभाइजरको रूपमा राख्नुहुन्छ किन त्यहाँबाट प्रोफेसनल नलेज आउँछ एउटा उद्यमीलाई हरेक किसिमको नलेज नहुन सक्छ तर प्रोफेसनल्सबाट आएको नलेज अलवेज हेल्प्स for their new task, for their new job. Their suggestions helps to enhance their work. आफ्नो कार्य अगाडि बढाउनको लागि जहिले पनि प्रोफेसनल्सको आवश्यकता पर्दछ तपाईहरु एउटा के भन्छ यो आज तकको इन्डियन च्यानल छ त्यो कहिलेकाहीँ कुनै कुरा हाम्रो साँझतिर के प्रोग्राम आउँछ कहिलेकाहीँ ठ्याक्कै घरमा चलिरहेको बेला मैले पनि ठ्याक्कै ध्यान दिन्छु हल्ला बोल भनेर आउँछ कि त्यो आजै बढाउँछ कि जी न्यूज बढाउँछ है घरमा अब कसैले न्यूज देखेर छ भने त्यतिखेर म पनि अलिकति बात गर्छु त्यहाँ ठ्याक्कै एक्सपर्टहरुलाई बोलाएको हुन्छ त्यो कस्तो एक्सपर्ट हुन्छ त्योसँग रिलेटेड कुरामा डिबेट गर्न सक्ने एक्सपर्ट हुन्छ त्यो डिबेटबाट कुनै एउटा त्यसको कन्क्लुजन हुँदा त्यो त्यतिकै टाइम पास जस्तो हुन्छ हैन तर यो हाम्रो क्रिएटिभिटीमा अलवेज नीड अ प्रोफेसनल नलेज नेक्स्ट वान टीम वर्क टीम इन्भल्व्स 2 or more individuals who works together for accomplishment of specified task
They do work through mutual interactions, discussions, support, and control to each other. Teamwork is one of the important factors affecting creativity of individuals. In the course of doing assigned job, team members may face complex problems and issues. They have to solve work-related problems through interaction and sharing their knowledge and experience. Teamwork, समूह कार्य, यसले क्रिएटिभिटीलाई धेरै असर गर्दछ किनभने टिमवर्क भनेको तपाईलाई दुई वा बढी हुन सक्नुहुन्छ त्यो दुई वा बढी समूहमा एउटा कार्य दिन्छ एउटा असाइन्ड जब दिन्छ त्यो असाइन्ड जब कम्प्लेक्स पनि हुन सक्छ तर समूहमा छ भने एउटालाई आउन सक्छ एउटालाई नआउन सक्छ त्यसैले जहिले पनि अहिलेको समयमा के तपाई कुन ग्रुपमा हुनुहुन्छ म मार्केटिङमा छु म सेल्समा छु म ह्युमन रिसोर्सेसमा छु म अकाउन्टतिर छु म फाइनान्सतिर छु म प्रोडक्सन्सतिर छु यो एउटा ग्रुप भयो एउटा टिम भयो त्यो टिमलाई स्पेसिफाइड टास्क दिन्छ किन सिंगललाई गर्न गाह्रो हुन्छ यसले क्रिएटिभिटीलाई असर गर्ने गर्दछ किनभने जहिले पनि कुनै कार्य दिँदाखेरि दुई जनाको बीचमा तीन जनाको बीचमा चार जनाको बीचमा दिनुको अभिप्राय त्यहाँबाट परफेक्सन आउने प्रोबेबिलिटीको लागि जहिले पनि है they have to solve work related problems through interactions and sharing their knowledge and experience knowledge र experience को आधारमा interactions को आधारमा उले प्रब्लम को सॉर्ट आउट गर्ने गर्दछ जहिले पनि हैन continuous interactions of team members and sharing knowledge can help to generate new idea to solve related problems अहिलेको समयमा हैन इन्टरेक्सन्स टिम मेम्बर्स को बीचमा राखेर हैन जहिले पनि एउटा न्यू आइडिया जेनेरेट गर्नको लागि सल्भ गर्नको लागि नयाँ समस्या सल्भ गर्नको लागि र नयाँ विचार दिनको लागि जहिले पनि टिम वर्कले मद्दत गरेको हुन्छ किन एक्लैलाई तपाईले सोल ट्रेडिङ पढ्दाखेरि किनभने त्यो ल्याक अफ स्पेशलाइजेसन्स हैन विशिष्टीकरणको अभाव भन्थे किन अ सिंगल people never performs every task smoothly but if we have two or more than two peoples at that times the probability of perfection is success हैन किन दुई वा दुईभन्दा बढी व्यक्ति भयो भने एकअर्काको बीचमा अन्तरक्रिया गरेर डिस्कसन गरेर हैन नयाँ सोच ल्याउन सकिन्छ समस्याको समाधान गर्न सकिन्छ नयाँ विचार आउन सक्छ त्यसैले क्रिएटिभिटी टिम विथ द हेल्प अफ टिम वर्क क्रिएटिभिटी क्यान बी इन्फ्लुएन्स्ड आज हामी यति राखौँ है